सरकारले 5 लाख रुपैयाँ दर्ता शुल्क मात्र निर्धारण गरेको छ युट्युबको लागि। यो अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हो, स्वतन्त्र पत्रकारितामाथिको ठाडो हस्तक्षेप हो। अहिले सरकारमा पुगेका राजनीतिक दलहरूलाई राजनीतिक स्वतन्त्रता दिलाउने काममा पनि ती पत्रिकाहरूले ठुलो योगदान पुर्याएका हुन्। 10 वर्षे माओवादी जनयुद्धका दौरानमा माओवादीहरूका समाचार पस्किने जनादेश साप्ताहिक आज कहाँ गयो? प्रचण्ड सत्तामा पुग्नु भएको छ। जनार्दन शर्मा यो देशको अर्थमन्त्री हुनुहुन्छ। युद्धमा होमिएका त्यो बेलाका नेताहरू अहिले धनाढ्य भएका छन्, तर पत्रकारहरू खाडी मुलुकमा काम गर्न पुगेका छन्। सरकारको नियत त्यसतर्फ छैन। सरकारको नियत युट्युब सञ्चार माध्यमलाई प्रतिबन्ध लगाउने र खास पत्रकारहरूलाई त्यो क्षेत्रमा प्रवेश गर्न नदिने, जागिरेको रूपमा मात्र प्रवेश गर्न दिने वातावरण सरकारले सृजना गर्दै गइरहेको छ। यो मनपरी ढङ्गले दर्ता शुल्क भन्दै 5 लाख रुपियाँ तोकेर प्रेस स्वतन्त्रताको घाँटी निमोट्ने कामलाई अविलम्ब बन्द गरियोस्। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 282 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल फागुन 25 गते प्रतिनिधि सभाबाट ध्वनिमतका आधारमा एमसीसी सम्झौता पारित भएपछि एमसीसी सम्झौताका प्रभाव नेपालको प्रेस जगतमा देखा पर्न थालेको छ। अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने सरकारको तयारी भएको छ। युट्युब अहिलेको मिडिया युगमा निकै लोकप्रिय सञ्चार माध्यम मानिन्छ। जसका हातमा मोबाइल छन् उनीहरूले युट्युबको मनोरञ्जन सहजै गर्न पाइरहेका छन् र समाचारसँग नजिक पनि हुन पाइरहेका छन्। मेरो व्यक्तिगत अनुभवका आधारमा भन्नुपर्दा लेटर प्रेसबाट पत्रकारिताको जीवन सुरु गरिएको हो। निर्दलीय पञ्चायतकाल, निर्दलीयता अन्तर्गत प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लाग्थ्यो। निर्दलीयताको पक्षमा लेख्न स्वतन्त्रता हुन्थ्यो, तर दलीय स्वतन्त्रताको निम्ति अभिव्यक्ति स्वतन्त्रता थिएन। तथापि दलहरूलाई त्यो अवस्थामा प्रतिबन्धित भनेर घोषित गरिएको थियो। समाचार माध्यमहरूमा पनि प्रतिबन्धित भनेर दलहरूका अगाडि शब्द लेखेर समाचार पनि पस्किन पाइने अवस्था थियो। त्यस अवस्थामा प्रतिबन्धित राजनीतिक दलहरूका खबरहरू जनताका बीचमा पुर्याउने नेता र जनताको समाचार माध्यमको रूपमा लेटर प्रेसबाट सुरु गरिएका ती पत्र पत्रिकाहरू निकै लोकप्रिय बन्दथे। जनताका हात हातमा ती पत्र पत्रिकाहरू पुर्याउन निकै दौडधुप गर्नु पर्दथ्यो। एउटा माध्यम बन्दथ्यो हुलाक। हुलाक बाहेक अरू कुनै पनि माध्यम हुँदैनथ्यो। अहिलेको अवस्था धेरै परिवर्तन भएको छ। लेटर प्रेसबाट अनलाइन कम्प्युटर प्रणालीमा प्रवेश हुँदासाथ निकै आश्चर्यजनक फड्को मानिन्थ्यो। कम्प्युटर प्रणालीमा आएपछि एक एक अक्षर मिलाउनु पर्ने अवस्थाबाट निकै अगाडि बढेको, विज्ञानले ठुलो प्रगति गरेको ठानिन्थ्यो। तर कम्प्युटर प्रणाली यति अगाडि बढेर गयो कि प्रिन्ट माध्यमहरूलाई अनलाइन माध्यममा रूपान्तरित गर्यो। प्रिन्ट माध्यमहरू विस्थापित हुने अवस्था, अस्तित्व रक्षाको सङ्कटमा रहने अवस्था सृजना भयो। अनलाइनको लोकप्रियताले गर्दा पाठक पंक्तिमा पत्रिका खरिद गरेर पढ्ने प्रवृत्ति कम हुँदै गएको अवस्था छ। यसैबीच मिडिया क्षेत्रमा नयाँ फड्कोको रूपमा युट्युब सञ्चार माध्यम आयो। युट्युबले निकै लोकप्रियता हासिल गरिसकेको छ। युट्युब स्वरोजगारको रूपमा पनि धेरै नागरिकहरूको लागि यो आकर्षणको केन्द्र बनेको छ। विश्वका धेरै देशहरूमा यो स्वरोजगारको माध्यम बनेको छ।
नेपालमा पनि धेरैजसो युट्युब सञ्चालकहरूले यसलाई स्वरोजगारको माध्यम बनाएका छन्। स्वरोजगारको माध्यम बनिरहेको र सहजै विदेशी मुद्रा समेत आर्जन गर्ने एउटा माध्यम बनेको युट्युबलाई नेपाल सरकारले अंकुश लगाउने तयारी गरिरहेको छ। अंकुश लगाउनको निम्ति प्रत्यक्ष रूपमा अंकुश लगाउन नेपालको संविधानले सरकारलाई बाटो दिँदैन। अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने अधिकार नेपालको संविधानले नदिएको कारणले गर्दा सरकारले घुमाएर युट्युबलाई प्रतिबन्ध लगाउन खोजेको छ। युट्युब अनुगमन गर्ने, यसलाई नियमन गर्ने, यसलाई दर्ता प्रक्रियामा राख्ने, यसलाई अनुशासनमा राख्ने, यसलाई जिम्मेवारी पूर्ण पत्रकारितामा रूपान्तरित गर्ने एउटा पाटो स्वाभाविक मान्न सकिन्छ। तर सरकारको नियत त्यसतर्फ छैन। सरकारको नियत युट्युब सञ्चार माध्यमलाई प्रतिबन्ध लगाउने र खास पत्रकारहरूलाई त्यो क्षेत्रमा प्रवेश गर्न नदिने, जागिरेको रूपमा मात्र प्रवेश गर्न दिने वातावरण सरकारले सृजना गर्दै गइरहेको छ। सरकारले 5 लाख रुपैयाँ दर्ता शुल्क मात्र निर्धारण गरेको छ युट्युबको लागि। युट्युब सञ्चालकहरूलाई 5 लाख रुपैयाँ दर्ता शुल्क कायम गर्दा बित्तिकै सञ्चारकर्मीहरूले त्यो 5 लाख रुपैयाँ दर्ता शुल्क दिन सक्ने अवस्था रहँदैन। त्यो स्वरोजगारबाट मालिकको इच्छामा आधारित रोजगारमा रूपान्तरित हुनेछ। धनाढ्यहरूले, व्यापारीहरूले युट्युब दर्ता गर्नेछन्, जसले 5 लाख रुपैयाँ नगद दर्ता दस्तुर बापतमा दिने हैसियत राख्दछन्। त्यसो भयो भने जससँग युट्युबको स्वामित्व छ उनीहरू कहाँ पत्रकारहरूले जागिर खानुपर्ने अवस्था हुनेछ। यो अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हो, स्वतन्त्र पत्रकारितामाथिको ठाडो हस्तक्षेप हो। प्रिन्ट मिडियामा निर्दलीयताको अभ्यास हुँदा निर्दलीयता विरोधीहरूमाथि अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने क्रममा पनि पञ्चायतकालमा पत्र पत्रिकालाई दर्तामा अंकुश लगाइएको थिएन। पत्र पत्रिकाहरू स्वाभाविक रूपमा दर्ता हुन्थे। तर अहिलेको अवस्था लोकतान्त्रिक परिपाटी, संघीय गणतान्त्रिक पद्धति, यो अवस्थामा पनि सरकारले सञ्चार माध्यमहरूप्रति वक्र दृष्टि राख्न खोजिरहेको देखिन्छ। यसका विरुद्धमा युट्युबमा आश्रित पत्रकारहरू आन्दोलित हुने अवस्था छ। ठुला सञ्चार माध्यम भनिएका जो पञ्चायतकालको समाप्तिसँगै मिसन पत्रकारिताले सृजना गरेको प्रेस स्वतन्त्रताको उपभोग गर्दै विभिन्न उद्योगपतिहरूले, धनाढ्य व्यक्तिहरूले पञ्चायतकालमा विभिन्न प्रशासकीय ओहदामा बसेर धन कमाएकाहरूले ठुला ठुला सञ्चार माध्यमहरू सञ्चालन गर्ने हैसियत बनाए। त्यसमा मिसन पत्रकारिता गरेका पत्रिकाहरू सबै ओझेलमा परे। उनीहरू अस्तित्व रक्षाको सङ्कटमा पुगे। पञ्चायतकालमा मिसन पत्रकारिता गरेर निर्दलीयताको विरुद्धमा वाक तथा प्रकाशन स्वतन्त्रताको पक्षमा लेख्ने मातृभूमि साप्ताहिक अहिले हामी पढ्न पाउँदैनौँ। समीक्षा साप्ताहिक हामी अहिले पढ्न पाउँदैनौँ। नेपाल भूमि साप्ताहिक हामी अहिले पढ्न पाउँदैनौँ। त्यो बेलाको युगधारा साप्ताहिक, डेली डायरी साप्ताहिक निकै चर्चित सञ्चार माध्यमहरू थिए, जुन सञ्चार माध्यमहरूले सरकारलाई हल्लाएका थिए, पञ्चायती व्यवस्थालाई हल्लाएका थिए, लोकतन्त्रको पुनस्थापनाको निम्ति र मानव अधिकारको प्रत्याभूतिको लागि ती पत्र पत्रिकाहरूले गरेको आन्दोलन अनुकरणीय छ, ऐतिहासिक छ, त्यो सम्झना लायक छ। अहिले सरकारमा पुगेका राजनीतिक दलहरूलाई राजनीतिक स्वतन्त्रता दिलाउने काममा पनि ती पत्रिकाहरूले ठुलो योगदान पुर्याएका हुन्। तर ती पत्रिकाहरू कहाँ गए? आज सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले ती पत्रिकाहरूको निरन्तरताको खोजी गर्न आवश्यक ठानिरहेका छैनन्। योजना साप्ताहिक त्यस्तै चर्चाको अर्को एउटा पत्रिका बन्न जान्छ। वामपन्थी कित्ताबाट विशेष योगदान पुर्याएको योजना साप्ताहिक थियो, त्यो पनि अहिले प्रकाशनमा छैन।
त्यसैगरी जनादेश साप्ताहिक 10 वर्षे माओवादी जनयुद्धका दौरानमा माओवादीहरूका समाचार पस्किने जनादेश साप्ताहिक आज कहाँ गयो? प्रचण्ड सत्तामा पुग्नु भएको छ। जनार्दन शर्मा यो देशको अर्थमन्त्री हुनुहुन्छ। युद्धमा होमिएका त्यो बेलाका नेताहरू अहिले धनाढ्य भएका छन्, तर पत्रकारहरू खाडी मुलुकमा काम गर्न पुगेका छन्। धेरैजसो युद्धकालमा काम गरेका पत्रकारहरू, माओवादीसँग नजिक रहेका पत्रकारहरू खाडी मुलुकमा रोजगारीका निम्ति पुगेका छन्। विदेशी भूमिमा पसिना बगाइरहेका छन् उनीहरूले। त्यसतर्फ माओवादी नेतृत्वको ध्यान पुगेको छैन। विदेशमा पुगेर पनि युट्युब पत्रकारिता सञ्चालन गरिरहेका छन् ती माओवादी पत्रकारहरूले। आजको परिस्थितिमा देशभित्रै बसेर पनि माओवादी युद्धमा लागेका कार्यकर्ताहरूले युट्युब पत्रकारिता गरिरहेका छन्। युट्युब पत्रकारितालाई बन्देज लगाउन खोज्नु यो 5 लाख रुपियाँ दस्तुर कायम गर्न खोज्नुको एउटा प्रमाण हो। त्यसकारण सत्ता गठबन्धन दलका नेताहरूले यदि अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौँ भन्ने अझ पनि सोचाइ छ भने युट्युब पत्रकारितामाथि लगाउन खोजिएको प्रतिबन्धलाई रोकियोस्। यो मनपरी ढङ्गले दर्ता शुल्क भन्दै 5 लाख रुपियाँ तोकेर प्रेस स्वतन्त्रताको घाँटी निमोट्ने कामलाई अविलम्ब बन्द गरियोस्। हस्, आजलाई यति मात्र। धन्यवाद।